गुड मर्निङ सबैजनालाई। गाउँ बस्तीमा बसेछु नि। गाउँ बस्तीको आर्मी हुनु साह्रै हो। अचानक बोलाइ पठाउँछ हो, युद्धको लागि, लडाइँको लागि अचानक बोलाइ पठाउँछ, यसरी जानुपर्छ। ए मेरो आजको बन्दुक चाहिँ यहाँ छ, हतियार चाहिँ हतियार यहाँ छ, दुश्मन यहाँ छ हो। आजको हाम्रो कमान्डर चाहिँ यहाँ चाहिँ यहाँ पर बाजो खन्दैछ। आजको हाम्रो चिफ, उहाँले बोलाएपछि आउनै पर्यो हतियार बोकेर। ए मेरो हतियार यससँग जुम भएछ बेसी। आजको मेरो हतियारी हो। कमान्डर कहाँदेखि थाल्नुपर्ने हो अब आजको युद्ध? आज चाहिँ मौसमले पनि साथ दिएको छ। मौसमले भन्दा पनि वेदरले एकदम साथ दिएको छ हामीलाई। दिन पनि शीतल छ। यता परको त सकिसक्यो। अब यहाँदेखिको चाहिँ यहाँ माथिसम्म आजको हाम्रो खेत तास्ने ड्युटी रहेको छ। लो है आर्मीहरू, चिया है। कृष्णको बुहारीले चिया पनि ल्याइदिनु भएछ। हाम्रो बुहारी यहाँ हुनुहुन्छ। ऊ साह्रै स्वभावको छ हौ बुहारी त नि, हँसिलो। ऊ हाम्रो आजको क्याप्टेन मेजर यहीँ हो, कमान्डेन्ट पनि यहीँ हो। साह्रो सिधा बुहारी छ। त्यही त ऊ कृष्णको जिन्दगी साह्रो छ। ऊ हाम्रो मार्तामबाट नि आइपुग्नु भएको छ यहाँ। हो आर्मीहरू चिया है। लो यति त सक्यो हामीलाई, सक्ने रहेछ आज। आरामले सक्छ, सक्नु पनि पर्छ। बिस्तारै शीतल छ आज। चिया ग्लासमा हाल्दै राख न। पानी पर्यो, कहिले सक्नु काम? बिचाराहरू हेर्नु, पानी पर्दैन यसरी काम गर्दैछ। लु है आजको सक्यो है खेत चाहिँ। आज खेत तासेर सक्यो। यहाँ दुईजना के गर्दैछौ? ओइ के गरेको तिमीहरू? ए यिनीहरू पानीमा हेर्नु हिलोमा खेलेको केटाकेटीहरू। यो सबै आज तासेको हामीले। काम गर्ने बानी हराएछ, साह्रो थाक्यो।